नमस्ते आदरणीय मित्रहरू। हामी जहाँ भए पनि नेपाली हौँ। नेपालको राजनीति सरकारका विषयवस्तुहरू जहाँ गए पनि हामीले हाम्रा नजरहरू, हाम्रा कानहरू नेपालतिरै फर्किरहेका हुन्छन्। यत्रो राजनीतिक दिशा कतातिर गइरहेको छ आजको दिनमा पनि भन्ने कुरालाई फेरि पनि हेर्न आवश्यक छ। मलाई के लाग्छ भने संविधानलाई पुनर्स्थापना गरेर, संसदलाई पुनर्स्थापना गरेर अदालतले एउटा राम्रो निर्णय गर्यो भन्ने मेरो पनि ठमाइ हो, धेरै मानिसहरूको ठमाइ हो। तर त्यही अदालतले अर्को निर्णय गरेर पार्टी नेकपालाई विघटन गरेर पुरानै अवस्थामा जानु भनेर जुन आदेश दियो, त्यसले फेरि एक किसिमको पार्टीको खिचलो र पार्टीको विवादलाई अझ चरम चुलीमा पुर्याएको महसुस गरेका छन्। अब यहाँ के छ भने पार्टी पुरानै अवस्थामा पुग्छ कि पुग्दैन भन्ने डरलाग्दो एउटा अवस्था छ। नेपाली जनताहरू भन्दा पनि नेपालमा रहेका एमाले पार्टीभित्रका कार्यकर्ताहरू र नेताहरू बीचमा बहुत ठुलो उपशङ्काहरू छन्। अदालतले निर्णय गर्ने बित्तिकै माधव नेपाल झलनाथका ग्रुपले माओवादीका नेता प्रचण्डसित बाई गरेर उनीहरू एमालेमा फर्केर आइसकेपछि उनीहरू यो एमाले पार्टीमा अब हामी जाने, कसरी जाने, अब यत्रो विद्रोह गरियो, धेरै कुराहरू आरोप चाहिँ आदान प्रदान गरियो, लडालड गरियो, विविध कुराहरूलाई उठान गरियो। तर अब जाँदाखेरि कस्तो व्यवहार होला, जाने कि नजाने भन्ने कुराहरू यिनीहरूले आपसमा छलफल गरे, व्यापक गरे। तर के देखिन्छ भने जे भए पनि एमालेको नेता भनेको चाहिँ नि केपी ओली नै हो। सर्वसम्मतबाट, महाधिवेशनबाट लिडरको रूपमा चुनिएको नेता केपी ओली हुन् र देशको प्रधानमन्त्री केपी ओली हुन् र सबैलाई समेटेर लिएर जाने केपी ओली नै हुन्। उनैको दायित्वलाई आउँछ। अहिले एमालेलाई फेरि पनि एउटा सङ्गठित हुनलाई एउटा अदालतले मौका दिएको बेलामा, अवसर दिएको बेलामा माओवादीबाट प्रवेश गरेका नयाँ नेताहरूलाई विभिन्न विभागहरूको प्रमुख बनाउनु, अदालतको निर्णयपछि त्यो प्रमुख बनाउनु के हुन्छ भने यो एकीकृत एमाले मैले बनाउन्न भन्ने जस्तै कुरा सिद्ध भएको छ। अब तिमीहरू आयो भने पनि बिना पदका बिना उसका भने छौ भन्ने अर्थ लाग्छ। किनभने अदालतको निर्णयपछि यो निर्णय केपी ओलीको पार्टीले निर्णय गरेको छ। केपी ओलीले बदलाको भावनासहित गरिएको यो पछिल्लो निर्णयले एमालेलाई एकीकृत हुन देला, फेरि एकै ठाउँमा पुग्न देला, एउटा ठुलो प्रश्न चिन्ह छ। फेरि अदालतको भनाइअनुसार त के भने एमालेको विधान छ, एमालेको केन्द्रीय कमिटी छ, ती सब यथास्थानमा हुनुपर्छ र आफ्ना समस्याहरू यथास्थानमा समाधान गर्नुपर्छ भन्ने कुरा हो। जे हिजो थियो त्यो अवस्थामा आओस् भन्ने अवस्था थियो, त्यो आउन सकेको देखिँदैन। विवाद अरू बढ्दै गइरहेको छ। केपी ओलीका सल्लाहकारहरूले अनेक वक्तव्य दिएर झड्केलोको व्यवहार गरिरहेका छन् एमाले फर्केका नेताहरूलाई। कुनै मान सम्मान त कुरै छोडौँ, उनीहरूलाई एउटा औपचारिक रूपमा सम्मेलन गरेर भेला गरेर वेलकम गर्नलाई हतार हुनुपर्ने ठाउँमा उनलाई अपमान गरिरहेको अवस्था देखिन्छ। अझै पनि छिड्के हान्ने कामहरू केपी ओलीबाट पनि रोकिएको छैन।
बिचरा एमाले पार्टीमा फर्कन आतुर भएर फर्केका, आफ्नो पार्टी फेरि मजबुत बनाउँछु भनेर चाहिँ नि फर्केका नेताहरू अलग्गै अछुत भएर बस्नुपर्ने अवस्था आएको छ। नेकपा सम्पूर्ण नेकपाको नेता भएको केपी ओलीको दायित्व हो कि होइन, अब प्रश्न चिन्ह उठेको छ, प्रश्न चिन्ह खडा भएको छ। केपी ओलीले सबैलाई हिजोको अवस्थामा जे भए पनि, हामी गाली गलौजमा उत्रे पनि अब हामी एक ठाउँमा आयौँ, यसलाई अझ मजबुत गरौँ भनेर सबैलाई अङ्कमाल गर्नुपर्ने थियो। किनभने सरकारमा भएको र पार्टीको अध्यक्ष एमाले, दायित्व उनको हो। उनी पछाडि को उनलाई विरोध गर्ने मान्छे को आउँछन् आउनन् भन्नुभन्दा पनि उहाँलाई वेलकम गर्नलाई केपी ओली अगाडि सरेर जानुपर्ने ठाउँमा कसले मिल्न दिइरहेको छैन केपी ओलीलाई। यो कुरो सोच्न कार्यकर्ताहरूले जरुरी छ। केपी ओलीले किन यस्तो कुरा गरिरहेका छन् र उसका सल्लाहकारहरूले किन यस्ता कुरा गरिरहेका छन्। माओवादी प्रचण्डको पार्टीलाई त कुनै समस्या छैन, उनीहरू त प्रचण्ड पार्टीमा समावेश भए, त्यहाँ कुनै विद्रोह त छैन। 2-4 जना मन्त्री हुन पाएको उनीहरूले 5-7 जना मात्रै यता आएका हुन्, अरू कुनै त्यस्तो समस्या पनि छैन। तर एमालेमा बहुत ठुलो समस्या छ। मलाई लाग्छ पार्टी अलग अलग भएर माओवादी एमाले भए पनि वामपन्थीको सरकार मिलिजुली अझ यो 5 वर्ष गरौँ भन्नुपर्ने ठाउँमा एमाले आफ्नो अस्तित्वमा आइसक्यो। अब हामी अझै पनि पार्टी अलग अलग भए पनि हामी वामपन्थी सरकार दिन्छौँ। हिजो जनतासित प्रतिबद्ध गरेका कुराहरू अझै पनि हामी गर्न कर्मठ छौँ, उद्धत छौँ भनेर भन्नुपर्ने ठाउँमा यहाँ त एमाले पार्टी जुट्नै नसक्ने अवस्था सिर्जना गर्ने एउटा खेल खेलिराखेको छ। यो दुःखद कुरा हो। यसलाई सच्याउन कुन निकायले कुन नेताले के गर्ने हो त्यो उहाँहरूको कुरा हो। तर नेपाली जनताले चाहन्छन् कुनै पनि पार्टी कमजोर नहोस्, एउटा नीति सिद्धान्तमा चलोस्, चाहे कांग्रेस होस्, चाहे एमाले होस्, चाहे जुनसुकै पार्टी होस्। देशमा राम्रा कामहरू गरून्, राम्रा कामको थालनी होस्। बदमाशी गरेका घटनाहरू त पार्टीभित्रैबाट विरोध हुनु जरुरी छ। विरोध हुँदैमा त्यो अर्को पार्टीको हो भन्ने कुरा कसैले पनि सोच्नु हुँदैन। जनताको पक्षमा बोल्ने नेताहरू चाहे विद्रोही हुन्, चाहे पार्टीभित्रका हुन्, चाहे कांग्रेसका हुन्, चाहे एमालेका हुन्, ती जनताका मान्छे हो। त्यो कुरो बुझ्ने कि नबुझ्ने नेताहरूले जान्ने कुरा हो, न पार्टीले नेतृत्व गर्नेहरूले जान्ने हो। आसे पासे ठेकदारहरू माफियाहरूलाई लिएर कति दिन राज्य सञ्चालन गर्न सकिन्छ। विदेशीको इशारामा पार्टी फोडिनेहरू कति दिन नेपाली जनतालाई चुक्काउन सक्छन्। बडा चासोको कुरा छ। कुनै विवाद छैन माओवादीमा, तर एमालेमा किन यस्तो भइरहेको छ? किनभने एमाले त ठुलो पार्टी हो नि। एमाले ठुलो पार्टी हो, फेरि पनि बहुमत लिएर आउन सक्ने पार्टी थियो, छ, अझै पनि छ। तर त्यसलाई एकीकृत गर्ने कसको जिम्मेवारी हो? पार्टी अध्यक्षको हो नि। यहाँनिर केपी ओली चुक्नु हुँदैन भन्ने धेरै बुद्धिजीवी राजनीति गर्ने नेताहरूको कुरा छ। यही कुरा मैले बुझेको, मैले सुनेको यही कुरा हुन्। फेरि पनि यो पार्टी मजबुत बनोस्, त्यही अनुसार कांग्रेसमा पनि जुन विभाजन सरकारमा जाने नजाने भन्ने कुरा दुई खेमामा गइरहेको छ, त्यो पार्टी पनि नफुटोस्। सरकारमा जाँदैमा केही हुँदैन, त्यो कुरो सबैले बुझ्नुपर्छ। राम्रो काम हुनु जरुरी छ।
जनताको पक्षमा काम गर्छु, यो भन्दा मैले यो कुरा राम्रो गर्छु भनेर आउन सक्ने हिम्मत छ कि छैन? छैन भने कोरम पुऱ्याएर देशको ढुकुटी लुट्ने मात्रै काम हो भने जुनसुकै सरकार आए पनि जुनसुकै मान्छे आए पनि केही भन्नेवाला छैन। आजलाई यत्तिकै। नमस्ते।